यदि हामी एकाउन्टेन्ट भएर काम गर्न चाहन्छौँ भनेदेखि हामीलाई ब्याङ्किङ नलेज हुन पनि आवश्यक छ। ब्याङ्किङ नलेजहरूमा हामीलाई चेकको पनि जानकारी हुन आवश्यक छ। चेकको बारेमा कुरा गर्नुपर्दाखेरि नेपालमा प्रचलनमा रहेका चेकहरू, एकदमै प्रयोगमा रहेका चेकहरू भनेको एक नम्बरमा छ बियरर चेक, अनि अर्को छ एकाउन्ट पे चेक, र अर्को छ अर्डर चेक। यी चेकहरू चाहिँ अत्याधिक मात्रामा नेपालको व्यावसायिक बिजनेस लाइनहरूमा चाहिँ प्रयोग भएको चेकहरू हो। त्यस कारणले गर्दा हामीलाई जानकारी भइराख्न आवश्यक छ। सबभन्दा पहिला सुरु हेरौँ बियरर चेक। अब बियरर चेक भनेको चाहिँ के हो भन्दाखेरि, अब यसलाई चाहिँ नेपालीबाट भन्दाखेरि चाहिँ वाहक चेक भनेर भनिन्छ। जोसुकै पनि व्यक्तिले साट्न सक्ने चेक चाहिँ बियरर चेक हो। बियरर चेक क्यासमा कन्भर्ट हुने चेक हो। त्यस कारणले गर्दाखेरि यो चेक जुनसुकै पनि व्यक्तिले साट्न सक्ने भएको कारणले गर्दाखेरि यसको फाइदा बेफाइदा दुइटै छ। यसको बेफाइदा भनेको यदि चेक हराएको खण्डमा चाहिँ भेट्ने जोसुकैले पनि यो चेक साट्न सक्छ, र फाइदा भनेको चाहिँ के हो भन्दाखेरि यदि हामीले साहुको नाममा चेक काटेर दियौँ भनेदेखि त्यो चेक साट्नको लागि साहु आफै ब्याङ्कमा जान जरुरी हुँदैन। साहुले अन्य कुनै व्यक्तिहरूलाई, कर्मचारीहरूलाई चाहिँ त्यो चेक साट्न पठाउनु पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सजिलो किसिमको चेक हो र क्यासमा साट्न मिल्ने चेक हो। त्यस कारणले गर्दाखेरि यसको राम्रो पक्ष भनेको चाहिँ यो भयो, र नराम्रो पक्ष भनेको चाहिँ चेकहरूमा सबभन्दा कम सुरक्षित चेक हो। र अर्को चेक छ एकाउन्ट पे चेक। एकाउन्ट पे चेक भनेको चाहिँ कस्तो चेक हो भनेदेखि, यदि तपाईँले कुनै व्यक्तिको नाममा चेक काटेर दिनुभयो भने त्यो व्यक्तिको खातामा डिपोजिट गर्न मिल्ने चेक हो। यो चेक चाहिँ क्यासमा साट्न मिल्दैन, क्यासमा कन्भर्ट हुँदैन। यो चेक एकाउन्ट पे चेक चाहिँ क्यासमा साट्न नमिल्ने चेक हो, खातामा मात्र जम्मा गर्न मिल्ने चेक हो। त्यस कारणले गर्दाखेरि यदि तपाईँले कुनै व्यक्तिलाई अथवा कसैलाई चाहिँ तपाईँले उसको खातामा ट्रान्सफर हुने गरी उसको खातामा पैसा हाल्न चाहनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ एकाउन्ट पे चेक काट्ने हो। त्यस कारणले गर्दाखेरि एकाउन्ट पे चेक एकदमै सुरक्षित चेक मानिन्छ। र एकाउन्ट पे चेक चाहिँ हाम्रो यदि व्यक्तिको नाममा काटेको छ भनेदेखि एकाउन्ट पे चेक 10 लाखभन्दा माथि, 10 लाख र 10 लाखदेखि माथिको सम्पूर्ण एकाउन्ट पे चेक हुन्छ। व्यक्तिको नाममा काटेको भए पनि, एकाउन्ट पे नलेखेको भए पनि त्यो अटोमेटिक चाहिँ एकाउन्ट पे चेक हुन्छ। र बियरर चेक चाहिँ कस्तो हो भने, बियरर चेक चाहिँ 10 लाखभन्दा मुनिको एमाउन्टमा मात्रै बियरर चेक काट्न पाइन्छ। बियरर चेकको चाहिँ लिमिट हुन्छ, 10 लाख कट्ने बित्तिकै अटोमेटिक एकाउन्ट पे चेक काट्नुपर्ने हुन्छ। क्यासमा साट्न मिल्ने भनेको एउटा चेकबाट चाहिँ 10 लाखभन्दा मुनिको एमाउन्ट मात्रै साट्न मिल्छ। र अर्को छ अर्डर चेक। अर्डर चेक भने चाहिँ कस्तो चेक हो भनेदेखि, जुन व्यक्तिको नाममा चेक काटेको छ त्यो व्यक्तिले मात्र साट्न मिल्ने चेक चाहिँ अर्डर चेक हो। यो चेक चाहिँ बियरर चेकभन्दा अलिक सुरक्षित किसिमको चेक हो। यति कुराहरू चाहिँ हामीलाई थाहा हुनु पऱ्यो।